यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एकी समाजवादीका सम्मानित नेता पूर्व प्रधानमन्त्री जल्लाद खनाल हुनुहुन्छ। जल्लाद खनालजी, हजुर, तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु। ल, धन्यवाद। तपाईँले स्थानीय तहको निर्वाचन अघिदेखि नै भन्नुभएको थियो, सकेसम्म वाम तालमेल गर्ने, गठबन्धन बनाउने। स्थानीय तहको निर्वाचनमा तपाईँहरूले वाम तालमेल गर्न सक्नु भएन, पाँच दलले गठबन्धनकै साथ अगाडि बढ्नुभयो र चुनावको परिणाम आइसकेपछि तपाईँले भन्नुभयो अब एमालेसँग पनि सहकार्य हुनसक्छ, चुनावमा तालमेल हुनसक्छ भनेर प्रतिक्रिया दिनुभयो मलाई। त्यो कति सम्भव छ? त्यहाँबाट सुरु गरौँ आजको नेपाली बहसमा, विषयवस्तुमा। होइन, अब हाम्रो देशको ऐतिहासिक विकासक्रमलाई सबभन्दा पहिले हेर्नुपर्छ। हाम्रो देशमा पुँजीवादी जनवादी क्रान्ति 62-63 सम्पन्न भइसकेको छ र अब यो देश समाजवादी क्रान्ति र रूपान्तरणको नयाँ ऐतिहासिक युगमा प्रवेश गरेको छ। यो युगलाई सही ढङ्गले विश्लेषण गर्ने र अगुवाई गर्ने हो, अब यो समाजलाई समाजवादतर्फ रूपान्तरण गर्ने हो भने समाजवादका पक्षधर शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने कुरा यो देशको ऐतिहासिक आवश्यकता हो। त्यो ऐतिहासिक आवश्यकताको धरातलबाट मैले के भन्दै आएको छु भने देशका सबै वामपन्थी समूहहरू, उनीहरूभित्र कसैसँग अलि दक्षिणपन्थी भड्काउ होला, अरू कसैसँग उग्र वामपन्थी भड्काउ होला, तर उनीहरू समाजवादतर्फ जान्छौँ भन्ने कुराप्रति प्रतिबद्ध छन् भने त्यस्ता शक्तिहरू साझा कुराहरूमा एकताबद्ध भएर अगाडि बढ्नु मुलुकको ऐतिहासिक आवश्यकता हो भन्ने कुरा म अहिले फेरि पनि आज पनि तपाईँलाई भन्न चाहन्छु। हजुर, तपाईँले समाजवादको कुरा गर्नुभयो, अब समाजवाद तपाईँहरूको लागि छ नि यो भाषण मात्रै होला, गफ मात्रै होला, नेपालमा असम्भव छ, झलनाथ खनालजी धेरैले भन्छन्। अब कम्युनिस्टहरू मिल्न सक्दैनन् एक आपसमा, तपाईँहरूको द्वन्द्व र विवाद छ, तपाईँहरूले भन्नुभएको छ सकेसम्म समाजवाद पक्षधरहरूलाई एक बनाउने, सहकार्य गराउने, चुनावमा तालमेल गराउने। त्यसमा एमाले पार्टीले समाजवादको नीतिलाई अङ्गीकार गरेको छ, एमालेसँग तपाईँहरूको चुनावमा तालमेल हुन्छ, वाम गठबन्धन आजको आवश्यकता हो झलनाथ खनालजी भन्नुहोस्। अहिलेको अवस्थामा तपाईँले विश्व विकासलाई, हाम्रो देशको राष्ट्रिय विकासलाई हेर्नुभयो भने यो 500 वर्ष अगाडिबाट उदय भएको जुन पुँजीवाद छ, त्यो पुँजीवाद विकासको यस्तो अवस्थामा पुग्यो, अब त्यो थोत्रो भयो, त्यसले अब समाजलाई अग्रगति दिन सक्दैन, अब समाजमा आम रूपमा यस्तो शोषण गरिरहेको छ। त्यसले विश्वभरि हेर्नुभयो भने मुठ्ठीभर मान्छेमा ट्रिलियन्स अफ डलर केन्द्रित भएको छ, तर अरबौँ अरबौँ जनता आज गरिबीको रेखा मुनि छन्। त्यही प्रक्रिया हाम्रो देशमा पनि छ। त्यसो हुनाले यो पुँजीवादलाई निषेध गरेर समाजवाद आउने कुरा त विश्वव्यापी रूपमा अनिवार्य छ। हेर्नुहोस्, यो जुन शताब्दीबाट हामी अगाडि बढिरहेका छौँ, यो शताब्दीमा पृथ्वीव्यापी रूपमा ठुलो उथलपुथल र परिवर्तन हुन्छ, त्यसरी नै नेपालमा पनि हुन्छ। होइन, समाजवादको नेतृत्व कसले गर्ने? झलनाथ खनालजी, तपाईँले भन्नुभयो समाजवाद ल्याउनु पर्छ, समाजवाद आउँछ, अनिवार्य आवश्यकता छ भनेर भन्नुभयो, होइन अवश्य भावी छ भन्नुभयो समाजवाद, तर कसको नेतृत्व आउँछ? नेपालमा समाजवादको नेतृत्व गर्ने दल छ? नेपालमा समाजवाद ल्याउनको लागि यो देशका श्रमजीवी जनताको नेतृत्वमा आउँछ, श्रमजीवी जनताको पार्टीको रूपमा कम्युनिस्ट पार्टी एकताबद्ध हुनुपर्छ। अहिले कम्युनिस्ट पार्टी अनेक समूह र टुक्रामा विभाजित भएको छ, उनीहरूभित्र विभिन्न खालका भड्काउहरू छ, तर समाजवादी क्रान्तिको सही वैचारिक क्रान्ति कार्यदिशा, नीति, सिद्धान्त र लक्ष्यको आधारमा यी सबै कम्युनिस्टहरूलाई एकताबद्ध गर्नुपर्छ र समाजवादी क्रान्तिको एउटा सशक्त प्रवाह हाम्रो देशमा सिर्जना गर्नुपर्छ। त्यो क्रममा हामी समाजवादतर्फ अगाडि बढ्छौँ। होइन, तपाईँले समाजवादतर्फ हामी अगाडि बढ्छौँ भनेर भनिरहँदाखेरि तपाईँहरूले पनि पुँजीवादलाई अङ्गीकार गरिसक्नु भएको छ, नेपाली कङ्ग्रेसको नीतिसँग तपाईँहरूको सहकार्य भइरहेछ, नेपाली कङ्ग्रेससँग तपाईँहरूको गठबन्धन भइरहेछ, नेपाली कङ्ग्रेससँग सरकारमा तपाईँहरूको पावर सेयरिङ भइरहेछ, अनि तपाईँहरूले चाहिँ समाजवादको कुरा गर्नु यो कुरा कल्पना होइन भने? होइन, यो अहिलेको गठबन्धन चाहिँ हाम्रो देशमा कस्तो स्थिति आयो भने
हामीले 62-65 को क्रान्ति सम्पन्न गरेर अनि 10 वर्ष लगाएर चाहिँ नि नयाँ संविधान बनायौं। त्यो संविधान अन्तर्गत पहिलो निर्वाचनबाट जसरी वामपन्थीहरूको 2/3 बहुमत सम्मको सरकार बन्यो, त्यो सरकारले जुन हिसाबले काम गर्नुपर्ने थियो देश जनता र राष्ट्रलाई आमूल परिवर्तनको दिशातर्फ समाजवादको दिशातर्फ जसरी अगाडि बढाउनु पर्ने थियो त्यो नभएर संविधान अनि त्यस पछाडि संसद आदिमाथि नै खतरा पैदा गरेको हुनाले संविधान बचाउनुको लागि, संसद बचाउनुको लागि, गणतन्त्र बचाउनुको लागि र सिस्टम बचाउनुको लागि हामीले 62-65 जनक्रान्तिका संवाहक शक्तिहरूको बिचमा एकता गरेको हो। अहिलेको एकता भनेको त्यो हो, गठबन्धन भनेको त्यो हो। तर समाजवाद प्राप्तिको निम्ति गठबन्धन भनेर हामीले भनेका छैनौँ। समाजवाद प्राप्ति एउटा दीर्घकालीन रणनीतिक कुरा हो, अहिले त्यो कार्यनीतिक रूपमा गरेको कुरा मात्रै हो। त्यसो हुनाले अब यस्ता कार्यगत एकताहरू हामी सबैसँग गर्न सक्छौँ। अब हामी अहिले जति पनि पोलिटिकल पार्टीहरू छन्, नेपाली कङ्ग्रेस छ, नेकपा एमाले छ, अरू विभिन्न पार्टीहरू छन्, हरेकसँग आवश्यकताको आधारमा कार्यगत एकताहरू त हुन सक्छ। होइन, कार्यगत एकता होला तपाईँहरूलाई चुनावमा जित्नु परेको छ, होइन, फेरि पनि सत्तामा जानु परेको छ, सत्ताको लागि तपाईँहरू जोसँग पनि सम्झौता गर्नुहुन्छ। हेर्नुहोस्, जनताका धेरै प्रश्नहरू छन्। झलनाथ खनाजी, हाम्रो देशमा नेताहरूले जनताको लागि होइन आफ्नो स्वार्थको लागि पार्टीको लागि काम गरेको उदाहरणहरू मैले धेरै पटक दिएको छु। तर तपाईँहरू सत्तारूढ दलभित्र वाम गठबन्धन बनाउने तयारीमा हो कि एमाले सहितको वाम गठबन्धन बनाउने, मलाई बताउनुहोस् न त। अब अहिले त हामी 5 दलको गठबन्धनमा छौँ, 5 दलभित्र विभिन्न वामपन्थीहरू छौँ, 5 दलभन्दा बाहिर पनि विभिन्न वामपन्थीहरू छन्। तर अहिले हामी 5 दलभित्रका वामपन्थी र समाजवादपन्थीहरूको बिचमा हामी एउटा एकता बनाएर एउटा मोर्चा निर्माण गर्न हामी कोसिस गर्दैछौँ। यो कोसिस हाम्रो त्यहाँभित्र मात्र सीमित हुने छैन, हामी सम्पूर्ण वामपन्थी र समाजवादीहरूलाई समेत एकताबद्ध गर्ने प्रयत्न हाम्रो हुन्छ। तर अहिले चाहिँ हामी 5 दलभित्रबाट नै अगाडि बढ्दैछौँ। त्यसमा तपाईँहरू छ नि वामदेव गौतमलाई किन बैठकमा सहभागी गराउनुहुन्छ त? वामदेव गौतम 5 दलभित्र हुनुहुन्छ त? वामदेव कम्युनिस्टको समूह 5 दलमा छैन, 5 दल। त्यसै कारण मैले भने नि यो हाम्रो एकताको प्रक्रिया भनेको चाहिँ एउटा खुला ढङ्गले अगाडि बढ्दैछ। हामी यो 5 दलभन्दा बाहिरका साथीभाइहरूलाई, समूहहरूलाई पनि यो आगामी निर्वाचनका प्रक्रिया र यो समाजवादी क्रान्तिको प्रक्रिया आदिमा सँगसँगै एकताबद्ध बनाएर अगाडि बढ्न हामी कोसिस गर्दैछौँ। होइन, मलाई के बताउनुहोस् भन्दाखेरि, अब तपाईँहरूको पहिलो प्राथमिकता भनेको वाम गठबन्धन बनाउने, तर त्यसमा चाहिँ सत्तारूढ गठबन्धनभित्रकै वाम शक्तिलाई माओवादी केन्द्र एकी समाजवादी जसपा र बाबुराम भट्टाई अथवा भोलि वामदेव गौतमकै पार्टीसँग पनि सहकार्य गर्ने र चुनावी तालमेल गर्ने भनेर निष्कर्षमा तपाईँहरू पुग्नु भएको छ। त्यो कतिसम्म तपाईँहरू पार्टी एकीकरण गर्ने हो? त्यसमा माओवादी केन्द्र र एकी समाजवादीको बिचमा पार्टी एकीकरण हुन लागेको हो त? अब विचार, यो जति पनि अहिले वामपन्थी समूहहरू छन् ती वामपन्थी समूहहरू अहिले देशको खास गरी 62-65 क्रान्तिलाई कसरी हेर्छन्, नेपाली समाजको अहिलेको वर्गीय संरचनालाई कसरी हेर्छन्, अनि यो समाजलाई आमूल रूपान्तरण गर्ने क्रान्तिको स्वरूपको बारेमा कसरी हेर्छन्, अनि यो क्रान्तिको लक्ष्यको बारेमा कसरी हेर्छन्, यी कुराहरू मिल्ने र हाम्रो मार्गदर्शक सिद्धान्तदेखि हाम्रा कार्यदिशा नीति सिद्धान्तमा मिल्ने समूहहरूको बिचमा त पार्टी एकीकरण हुन सक्छ भनेर हामीले भर्खरै सम्पन्न हाम्रो पार्टीको केन्द्रीय परिषदको बैठकबाट प्रस्तावै पारित गरेर हामीले हाम्रो नीति त बनाइसक्यौँ नि। होइन, तपाईँले नीति बनाउनु हो, त्यसो भए पहिला माओवादी केन्द्र तपाईँको पार्टीको बिचमा एकीकरण गर्ने, त्यसपछि अन्य पार्टीहरूलाई समेटेर जाने रणनीतिमा हुनुहुन्छ तपाईँहरू?
अहिले अहिले तत्कालै आजै पार्टी एकीकरणको कुरामा हामी पुगेका छैनौँ, तर अब विचार मिल्दै गयो भने विचारको आधारमा, कार्यदिशाको आधारमा, नीतिको आधारमा एकता हुन्छ। विचार मिल्यो भने त एकतालाई त केही कुराले पनि रोक्न सक्दैन। होइन, पर्दा पछाडि छ नि वाम गठबन्धनको प्रयास पनि भइरहेछ, शीर्ष नेताहरू संवादमा छन्, एमालेका नेताहरूले पनि भनिसके हिजो मसँग प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा, हामी पाँच दलीय गठबन्धन तोड्नेछौँ, पृथ्वी सुब्बा गुरुङले भन्नुभएको छ, र हामी वाम गठबन्धन बनाउँछौँ, प्रचण्डसँग, माधवकुमार नेपालसँग, झलनाथ खनालसँग कुराकानी गरेर सहमति गरेर चुनावमा एक भएर जान्छौँ भनेर भन्नुभएको छ, त्यो कति सम्भव छ? अब नेकपा एमालेका साथीहरूले पनि यो विगत दुई वर्षका घटनाक्रमहरूलाई गम्भीरतापूर्वक हेर्नुपर्छ, त्यसको बारेमा समीक्षा गर्नुपर्छ, कहाँ गल्ती भयो, कहाँ कमजोरी भयो, किन दुई तिहाई बहुमतको सरकार गिर्यो, अनि छवटा प्रदेशमा पनि सरकार किन गिर्न पुग्यो, अहिले पनि तिनै प्रतिनिधिहरू छन् सबैतिर, तर नेकपा एमाले राष्ट्रिय राजनीतिको मुख्य प्रवाहबाट किन अलि अलग थलग बन्न पुग्यो, र आउने निर्वाचनमा पनि जुन खालका चुनौतीहरू छन् ती चुनौतीहरूको सामना कसरी गर्न सकिन्छ भन्ने बारेमा त्यो पार्टीका नेता कार्यकर्ताहरूले गम्भीरतापूर्वक सोच्नु वा पुनरावलोकन गर्नु, समीक्षा गर्नु र नयाँ ढङ्गले अगाडि बढ्नको लागि तयार हुनु आवश्यक छ। म चाहिँ उहाँहरू सबैलाई पनि एउटा बृहत् एकताको दिशातर्फ अगाडि बढ्नु, यो राष्ट्रकै एकतालाई प्रवर्धन गर्ने दिशातर्फ अगाडि बढ्न जरुरी छ भनेर म भन्न चाहन्छु, किनभने हाम्रो देशको राष्ट्रियता कमजोर हुँदै गइरहेको छ, राष्ट्रियताका सामु गम्भीरतम प्रश्नहरू उठिरहेका छन्। यो आजै पनि मैले समाचारमा सुन्दैछु, नेपालको युरेनियम खोज्न एउटा छिमेकी देशको सुरक्षा टिम नेपालमा आएको छ, भारतको आएको छ, खुलेर भन्नुहोस् न, भारतीय सुरक्षाकर्मीहरू काठमाडौँमा छन् नेपालमा युरेनियम खोज्नको लागि, नेपालको युरेनियम खोज्न अब छिमेकी देशको सुरक्षा टोली यहाँ आउने, कसले बोलाएको हो, किन बोलाएको हो, कसको निर्णयले बोलाएको हो, यस्ता यस्ता चिजहरू भइरहेका छन्। त्यसले गर्दाखेरि सम्पूर्ण नेपाली जनता र यो देशमा आफूलाई वामपन्थी भन्ने वामपन्थीहरूले आम रूपमा चाहिँ राष्ट्रियताको प्रश्नलाई उठाउने गरेका छन्, तर त्यो बाहिर देखाउने जात मात्रै हो कि वास्तविक रूपमा वामपन्थीहरू देशभक्त छन्, उनीहरूको परीक्षा भइरहेको छ। मलाई बताउनु, सुन्नु, तपाईँले परीक्षा भइरहेको छ भनेर भनिरहँदाखेरि केपी शर्मा ओली र तपाईँहरूको बिचमा संवाद भएको छ, तपाईँले त एमालेका नेताहरूसँग कुराकानी त गरिरहनु भएको छ त, मैले थाहा पाएको सूचना अनुसार। होइन, केपी शर्मा ओलीसँग पनि अस्ति मेरो एकछिन जम्का भेट भएको थियो, खालि चाहिँ नि अब के अरे स्वास्थ्यको बारेमा के जति कुशल मङ्गलको बारेमा हामीले अलिकति कुराकानी गऱ्यौँ, तर चाहिँ नि अब राजनीतिक संवाद चाहिँ भएको छैन। राजनीतिक संवाद सबैसँग गर्न जरुरी छ, कसैले पनि ढोका बन्द गरेर बस्नु जरुरी छैन, सबैले सबैसँग वार्ता गर्ने, छलफल गर्ने, बाजे बाजे जाएते तत्त्वबोध भन्ने दर्शन त यही भूमिबाट विकसित भएको हो, त्यस कारणले त्यो कुरालाई ध्यानमा राखेर सबै अगाडि बढ्न खोजेको खण्डमा यो देशमा राष्ट्रिय एकता निर्माण हुन्छ, त्यो राष्ट्रिय एकता बिना हामी राष्ट्रियतालाई जोगाउन सक्दैनौँ। त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि, नेपाली कङ्ग्रेसले एउटा महत्त्वपूर्ण निर्णय गर्यो, एकल बहुमतको सरकार बनाउने निर्वाचनपछि कङ्ग्रेसले भनेको छ, गठबन्धन गर्ने तर कङ्ग्रेसको नेतृत्वमा बहुमतको सरकार बनाउने गरे, सिटमा गठबन्धन गर्ने भनेर कङ्ग्रेसको निर्णयलाई तपाईँ कसरी हेर्नुहुन्छ? अब यो आफ्नो आफ्नो पार्टीका कुराहरू हुन्, हामी पनि त्यस्तो निर्णय गरिरहेछौँ, हामीले अस्ति केन्द्रीय परिषदको बैठकमा 165 सङ्घीय निर्वाचन क्षेत्र र 330 प्रादेशिक निर्वाचन क्षेत्रमा आफ्ना उम्मेदवारहरू उठाउन हामीले आम कार्यकर्तालाई आह्वान गरेका छौँ है। अब यस्तो यस्तै ढङ्गले हरेक पार्टीले आफ्ना निर्णय गर्न सक्छ, अब कङ्ग्रेसले पनि त्यो निर्णय गर्यो,
त्यसलाई मैले कुनै आश्चर्य मानेको छैन। तर नेपाली कङ्ग्रेस भन्यो नि त पछाडि, पहिला काङ्ग्रेसको नेतृत्व बहुमतको सरकार बनाउने गरी मात्रै गठबन्धन गर्नुपर्छ वाम शक्तिसँग सत्तारूढ गठबन्धनभित्र। त्यो त काङ्ग्रेसको कुरा नै भयो, अरू कुन पार्टीले त्यो स्वीकार गर्छ र? कसैले पनि त्यो कुरा स्वीकार गर्दैन। त्यसकारणले भोलि तालमेल गर्ने हो, गठबन्धन गर्ने हो भने त गठबन्धनका सबै पार्टीहरूको बिचमा सम्मानजनक ढङ्गले सिट तालमेल गर्ने गरिकन एक आपसमा छलफल होला, त्यो छलफलबाट एउटा निष्कर्ष निस्केला अनि त्यो ढङ्गले अगाडि बढ्ला। यो त बाँकी नै छ नि कुराहरू। होइन मलाई के बताउनु, तपाईँले भन्नु कुरा बाँकी छ होइन, तपाईँले सिटको तालमेल गर्नको लागि त अब समय कम छ, किनभने चुनावको लागि अब चार महिना बाँकी छ, चार महिना त हाम्रो देशमा चुनाव हुँदैछ सङ्घीय प्रदेशको, अहिलेसम्म तपाईँले चुनावको मिति घोषणा गर्न सक्नु भएको छैन झलाद खनालजी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि, अब सिटको तालमेल गर्नको लागि मापदण्ड कसरी बनाउने, क्या मापदण्ड जस्तो तपाईँले जहाँ जहाँ चुनाव जित्नु भएको छ त्यहाँ चाहिँ सबै क्षेत्रमा छ नि, निर्वाचन क्षेत्रमा यथावत जाने, काङ्ग्रेसले जहाँ जहाँ जितेको थियो 2074 सालमा, तपाईँहरू जहाँ जहाँ जित्नु भएको थियो, त्यसपछि माओवादी केन्द्रले जहाँ जहाँ जितेको थियो, जसपाले जहाँ जहाँ जितेको थियो त्यसलाई नै मापदण्ड मानेर जाने, र एमाले जितेको ठाउँ भने चाहिँ गठबन्धनमा सिटको बाँडफाँड गर्ने भनेर बाहिर चाहिँ एउटा मापदण्ड मोरालिटी बाहिर आयो, त्यो कति सम्भव छ? अब यो बाहिर आएका कुराहरू आफ्ना आफ्ना ठाउँमा चाहिँ पकाएका खिचडीहरू हुन्, त्यही मापदण्ड लागू हुँदैन। हामीले एक आपसमा बसेर अझै गहनतापूर्वक तथ्यसम्म ढङ्गले एक अर्काको स्थितिको मूल्याङ्कन गर्नुपर्छ। अब 165 निर्वाचन क्षेत्र जो सङ्घीय क्षेत्रहरू छन् तिनीहरूको स्थितिको पनि मूल्याङ्कन गर्नुपर्छ। त्यो मूल्याङ्कनको आधारमा हामीले चाहिँ नि एक आपसमा सिटको तालमेल हुने कुरा हुन्छ। त्यसरी नै सङ्घीय के अरे प्रादेशिक निर्वाचन क्षेत्रहरूमा पनि हामीले परिस्थितिको समग्र, विभिन्न राजनीतिक पार्टीहरूको समग्र स्थितिको विश्लेषणका आधारमा हामीले तालमेल गर्ने कुराहरू हुन्छ। त्यसो हुनाले तालमेलको लागि निश्चित मापदण्ड पनि चाहिन्छ, त्यो ठिक कुरा हो। ती कुराहरूमा अहिलेसम्म एउटा निष्कर्षमा पुगे हामी छैनौँ, त्यसबारेमा छलफल गरेर एउटा मापदण्ड बनाएर अगाडि बढ्नुपर्छ। 100 कङ्ग्रेसले मागेको छ 165 तपाईँ दिन तयार हुने कि नहुने? ठ्याक्कै होइन, कसैले माग्दैमा अलि अर्काले दिने भन्ने प्रश्नै हुँदैन। त्यसको आवश्यकता के हो, त्यसको औचित्य के हो, होइन त्यसले भोलि नेपालमा कस्तो परिणाम ल्याउला, हामी जस्ता सबै कुराहरूलाई ध्यानमा राखेर अगाडि जानुपर्ने हुन्छ। यो देशमा एउटा सन्तुलित नीति शक्तिहरूको बिचको सम्बन्ध पनि र एउटा सन्तुलित सम्बन्धहरू विकास गरेर जानुपर्ने आवश्यकता छ। अहिले कोही पनि पार्टीले म नेता हुँ, मैले सोचेको कुराको आधारमा अगाडि बढ्नुपर्छ भनेर दम्भ गर्न थाल्यो, घमण्ड गर्न थाल्यो भने त्यो घमण्डका सिङहरू भाँचिन्छन्। त्यसकारणले त्यस्तो घमण्ड कसैले पनि गर्नु हुँदैन, न काङ्ग्रेसले गर्न मिल्छ न अरू कुनै पार्टीले गर्न मिल्छ। मलाई के बताउनुहोस् भने, ठिक छ अब तपाईँहरू गठबन्धनको साथ जाने, काङ्ग्रेससँगको तपाईँहरूको गठबन्धन टुट्छ टुट्दैन? अहिले त हामीले टुटाउने केही सोचेकै छैनौँ। भागभन्डामा समस्या आयो भने, होइन भागभन्डामा मिलेन भने त अनि त्यो गठबन्धनको आवश्यकतै रहेन नि। त्यसपछि तपाईँ एमालेसँग मिल्नुहुन्छ? होइन, त्यो जसरी पनि गठबन्धन गर्नुपर्छ भन्ने कुरा केही पनि छैन ऋषिजी। सबै पार्टीका आफ्ना स्वाभिमान हुन्छन्, आत्मसम्मान हुन्छन्, होइन आफ्नो एउटा स्वतन्त्रता हुन्छ, हर पार्टी सार्वभौम पार्टीहरू पनि हुन्छन्। त्यसो हुनाले एउटा पार्टीले अर्को पार्टीको मागको आधारमा त्यसरी चाहिँ झुकेर जाने भन्ने प्रश्न हुँदैन। तर एकले अर्काको स्थितिको राम्ररी अध्ययन गर्ने, आङ्कलन गर्ने र सबैलाई सम्मान हुने ढङ्गले चाहिँ नि तालमेलको कुरा भयो भने बृहत् एकता सम्भव छ। फेरि हजुर, तपाईँलाई त धेरै दबाब छ चिनको, किन भन्दाखेरि अब झलनाथ खनालले सबै कम्युनिस्टलाई मिलाउन सक्नुहुन्छ, एमालेलाई मिलाउन सक्नुहुन्छ, वाम गठबन्धन बनाउन सक्नुहुन्छ भनेर तपाईँ माथि चिनले छ नि निकै लामो सहकारी गर्यो, सम्वाद गर्यो, अहिले आएर दबाब दिइरहेको छ नि झलनाथ खनालजी। होइन, चिनले मात्रै किन भन्नुहुन्छ, विश्वभरिका श्रमिक जनताहरूले
र विश्वभरिका प्रगतिशील शक्तिहरूले नेपालको कम्युनिस्ट आन्दोलन एकताबद्ध होस् भन्ने चाहन्छन् है। त्यो एकताबद्ध गर्ने काममा चलना फनालले कुनै भूमिका खेल्न सक्छ भने त्यो त आफैमै सकारात्मक कुरा हो नि। यस कारणले अब मैले त सुरुदेखि स्थानीय तहको निर्वाचनको मध्यबिन्दुदेखि नै भन्दै आएको छु वामपन्थी एकता आजको आवश्यकता। अब यो त हो नै, अब त्यसमाथि अब हामी त एउटा गठबन्धनमा पनि छौँ, फेरि मैले यो गठबन्धन चाहिँ छोड्नुपर्छ भनेको पनि छैन। साथसाथै यो देशको समग्र एउटा राष्ट्रिय हितलाई ध्यानमा राखेर म हेरिरहेको छु र राष्ट्रिय हितलाई सर्वोपरि राखेर जाँदाखेरि हामीले आगामी निर्वाचनलाई पनि बरु हेल्दी ढङ्गले सबै पार्टीहरूको एउटा हितलाई पनि ध्यानमा राखेर निर्वाचनलाई राम्रो ढङ्गले सम्पन्न गर्नुपर्छ र परिणाम जनताले जे दिन्छन् त्यो परिणामका आधारमा नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने स्थिति आउँछ। अब चार पाँच महिनाको अवधि हो, यो चार पाँच महिनाको अवधि भनेको नेपालले आफ्नो भविष्य कसरी अगाडि बढाउने भनेर निर्णय गर्ने अवधि हो। यस कारणले आम जनताले पनि सोच्नुपर्ने अवस्था छ, कस्ता प्रतिनिधिहरूलाई विजयी गराएपछि अब देशको भविष्य उज्जवल हुन्छ, राष्ट्रियता पनि बलियो हुन्छ र हाम्रो देशको सामाजिक आर्थिक रूपान्तरण पनि अगाडि बढ्छ, विकास निर्माणका कुराहरूमा पनि गति पैदा हुन्छ, भ्रष्टाचार व्यभिचार यो यौन हिंसा जस्ता खतरनाक कुराहरू पनि समाप्त हुँदै जान्छन् अथवा न्यूनीकरण हुँदै जान्छन् भनेर आम जनताले अब सोच्ने बिन्दु आएको छ। मलाई लाग्छ सबै त्यसमा जाँदै मलाई बताउनुहोस् त, गङ्गालालमा रोक्यो मुटु शल्यक्रिया, तपाईँको पार्टी स्वास्थ्य मन्त्रालयको जिम्मेवारी लिएर बसेको छ, शल्यक्रिया गर्न अनिवार्य हुन्छ अक्सिजेनेरेटरको खर्च बिरामी आफैले बेहोर्ने भए पनि अस्पतालले बेलैमा खरिद नगर्दा मङ्गलबार एकै दिन गङ्गालालबाट निकालिए 45 बिरामी, ठुलो समस्या छ त्यहाँ। अत्यन्त दुःखद समाचार हो, नेपालका अस्पतालहरूलाई अध्यावधिक गर्ने तिनीहरूलाई एकदमै चालु अवस्थामा राख्ने कुराहरूमा हाम्रो देशको प्रशासनमा जुन खालका कमीहरू रहेका छन् त्यो अत्यन्त गम्भीर कुरा हो। त्यो कसको कारणले गर्दा त्यस्तो स्थिति सिर्जना भइरहेको छ त्यसको अविलम्ब सरकारले ध्यान राखेर छानबिन गरेर त्यो समस्या तुरुन्त समाधान गरेर गङ्गालाल हृदयरोग अस्पताललाई पुरै चालु राख्ने कुराहरूमा इमर्जेन्सी ढङ्गले चाहिँ कदम चाल्नुपर्छ भन्ने म सरकारलाई आग्रह गर्न चाहन्छु। थ्याङ्क यू सो मच झलन खानाजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच ऋषिजी, तपाईँले जुन मलाई आज अवसर दिनुभएको छ, म यो अवसरमा अन्त्यमा सम्पूर्ण यो देशका चाहिँ नि देशभक्त शक्तिहरूलाई यो देशको राष्ट्रिय हितका पक्षमा दृढतापूर्वक उभिनको लागि म हार्दिक आग्रह पनि गर्न चाहन्छु। थ्याङ्क यू सो मच पनि गर्न चाहन्छु। थ्याङ्क यू सो मच पनि गर्न चाहन्छु। थ्याङ्क यू सो मच पनि। यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।